Hello, welcome everybody. In this video, I am going to talk about one poem that belongs to grade 12 compulsory English. This video will be useful for the grade 12 students. I am going to talk about compulsory English, based on compulsory English subject poem. It's a day. So watch the video till the end and don't forget to like, share and subscribe this video that you will get other lots of lessons and literary text. I will discuss about that in the next video, so it will be helpful for you. Now let's discuss about this poem, one poem that is a day by Emily Dickinson, who was born in 1830 and died in 1886. Let's discuss about this poem. अडे भन्ने शीर्षकमा लेखिएको यो कविता प्रख्यात अमेरिकन कवि जुन 19औं शताब्दीका प्रख्यात कवियत्री इमिली डिकिन्सन, उनी फिमेल पोइट हुन्। इमिली डिकिन्सन द्वारा लेखिएको कविता हो अदे। स्पेशली इमिली डिकिन्सन उनी मेटाफिजिकल पोइट्स अफ द 17th सेन्चुरी र 19th सेन्चुरी को अमेरिकन पोइट्स सँग बेस रहेकी छन् र उनले प्रायः जसो उनका कविताहरूमा मेटाफिजिकल आइडियाजहरू पाउन सकिन्छ। र यो कवितामा अडे एक दिन भन्ने शीर्षकमा लेखेको यो कवितामा एउटा सूर्य उदय भइसकेपछि सूर्यास्त हुनेसम्मको जुन बेला हुन्छ त्यसलाई हामीलाई दिन भनेर भन्ने गर्छौँ। र यसमा राइजिङ अफ द सन एन्ड सेटिङ अफ द सनसेट एन्ड द सनराइजेस, जसमा द सन राइजिङ भन्नाले यो बिगिनिङ अफ लाइफ, यो बर्थसँग सम्बन्धित छ भने द सनसेट्स भन्नाले इन्ड अफ लाइफ, इट इज रिलेटेड टु द डेथ। र समग्रमा यो अडे भन्ने कविता एउटा लाइफ एन्ड डेथ सँग सम्बन्धित छ। वास्तवमा यहाँनिर इमिली डिकिन्सनले विभिन्न इमेजरीहरू, सिम्बल्सहरूको प्रयोग गरेकी छन्। यसमा एउटा सुन्दर दिनको व्याख्या गर्दै गर्दा सुन्दर दिन बिस्तारै बिस्तारै बदलिँदै गएर एउटा अँध्यारो रातमा परिणत हुन्छ। र ह्युमन लाइफ अल्सो द सेम थिङ, एउटा मानिसको जीवन पनि सुरुवातमै जसरी द सन राइजिङ भन्न खोजेको अर्थ यो बर्थसँग सम्बन्धित छ भने यस द डे ग्रोज, जसरी दिन ढल्दै जान्छ र लाइफमा पनि मान्छे बिस्तारै आफ्नो उमेरले अगाडि बढ्दै जान्छ। लास्टमा द सन सेट मिन्स इट इज द इन्ड अफ लाइफ। र यहाँनिर कवियत्रीले सनसेट पछि के हुन्छ त्यसको बारेमा उनी अनभिज्ञ रहेको भन्ने कुरा यहाँ बताएकी छन्। र हामीले यस कविताको लाइन बाई लाइनको बारेमा चर्चा गर्छौँ। र यस कवितामा जान्नुपर्ने कुरा के हो भने यस कवितामा अडे भन्ने शीर्षकमा लेखिएको यो कविता एउटा लाइफ एन्ड डेथसँग कनेक्सन जोडिएको छ, जसमा दिस डिस्क्राइब अ ब्युटिफुल डे द्याट लिड्स द चिल्ड्रेन फ्रम इनोसेन्स टु एक्सपिरियन्स। र एउटा निर्दोष, एउटा अनभिज्ञ, एउटा इम्याचर बिस्तारै म्याचर हुँदै जान्छ र अनुभव नभएको मान्छे बिस्तारै अनुभवतातिर लम्काउँछ। द्याट इज फ्रम द बिगिनिङ टु द इन्ड। सो बिगिनिङ मिन्स द राइजिङ अफ द सन and in means the setting of the sun. Now let's discuss about this poem here in another version. Well, let's discuss about this before reading activity there. So what kind of, in the two questions have been asked there, what kind of day do you like, rainy, sunny or foggy? Why? So it depends upon the person perspective. Some person may like rainy season and maybe rainy day, maybe sunny day or foggy day. So during the winter, most of the people they prefer sunny day there due to extreme cold there, and rainy season will be, that is, it will be the summer season. Some people like that. That it depends upon the personal interest there. And the next question, how does the sun tell us about different stages of day? Definitely the sun in this poem by Emily Dickinson, she talks about the different stages of a day here. So that is the rising of the sun, that is beginning, and the sunset, and that is the ending of the day. Overall we say that is the end of the day is setting of the sun, the sunset, and the beginning of the day is rising of the sun. र यो कवितामा एउटा दिनको विभिन्न स्टेजहरू, दिनको सुरुवात सूर्योदयबाट हुन्छ,
सूर्यको लामो लामो रश्मिका किरणहरूबाट देखिन्छ भने जब दिनको अन्त्य भनेको चाहिँ जसरी बिहानमा जुन किसिमको रेहरू पृथ्वीमा आइरहेको हुन्छ त्यसरी नै सूर्यास्तको समयमा त्यस्तै किसिमको कलरहरू आकाशमा सूर्यबाट आइरहेको हुन्छ तर त्यो डुब्न लागेको हुन्छ त्यो अस्तमा लागेको हुन्छ र यहाँनिर there are different stages of a day here, especially the beginning and the ending there, that is rising and the sunset. Let's discuss a short biography of Emily Dickinson. She is one of the most Emily Dickinson, one of the most American poets from the 19th century. Her poetry was heavily influenced by the metaphysical poets of the 17th century England, and as well as her reading of the book Relevation and her upbringing in the Christian age. विशेष गरेर उनका कविताहरूमा चाहिँ मेटाफिजिकल जुन 17औं शताब्दीमा चाहिँ मेटाफिजिकल पोइट्सहरूको जुन भावना जुन विचार त्यससँग उनका कविताहरू मेल खान्छ जोडिन्छ र यस कवितामा इन हर पोएम अ डे Dickinson through the use of brilliant imagery and symbols describe a beautiful day that leads the children from innocence to experience. र यस कवितामा अ डे भन्ने शीर्षकमा लेखिएको यस कवितामा डिकिन्सनले विभिन्न किसिमका इमेजरीहरू संकेतहरूको प्रयोग गरेका छन् जसमा एउटा सुन्दर दिनको बयान गरिएको छ जुन दिनले एउटा बच्चाहरूलाई अनभिज्ञ निर्दोषदेखि अनुभव एउटा परिपक्वतिर धकल्छ लैजान्छ र यस कवितामा कविता यसरी स्टार्ट भएको छ भने I will tell you how the sun rose. I means the speaker of this poem. The speaker is telling यहाँनिर एउटा स्पिकरले भनिरहेका छन् कि I will tell you मैले बताउने छु सूर्य कसरी उदाउँछ रिबन एट अ टाइम यहाँनिर रिबन भन्नाले चाहिँ सूर्यको आएको रे जुन लामो लामो रश्मिहरू सूर्यका किरणहरू आएका हुन्छन् जति बेला सूर्य उदय भएको हुन्छ त्यति बेला लामो लामो सूर्यका रश्मिका किरणहरू पृथ्वीको धरातलमा जोडिरहेका हुन्छन् द स्टिपल्स वाम इन एमिथेसिस सो स्टिपल्स भनेको चाहिँ सायद मन्दिरको गजुर जुन चर्चको गजुर चर्चको माथिपट्टि रहेको गजुर त्यसलाई स्टिपल्स माथि जुन सूर्यका किरणहरू चाहिँ तैरिरहेका हुन्छन् सम भनेको तैरिरहनु इन द एमिथेसिस र तिनीहरू चाहिँ एकदमै बहुमूल्य वस्तु जस्तो एउटा पर्पल स्टोन एकदम प्रिसियस स्टोन जस्तो त्यो घामको छाया त्यहाँनिर पर्दाखेरि घामबाट आएको किरणहरू त्यसमा पर्दाखेरि चाहिँ तिनीहरू एकदम मूल्यवान वस्तु जस्तो देखिन्छन् द न्युज लाइक स्क्वाइरल्स रन र तिनीहरू चाहिँ एउटा स्क्वाइरल्स जुन लोखर्केहरू जङ्गलमा दौडिरहेका हुन्छन् त्यस्तै किसिमले उनीहरू एकदमै तीव्र गति उनीहरूको स्पिड चाहिँ उनीहरूको गति ठुलो हुन्छ स्क्वाइरल जस्तै उनीहरू रनिङ भइरहेका हुन्छन् सूर्यबाट आएका प्रकाशका किरणहरूले पृथ्वीमा चाहिँ नयाँ रश्मिका किरणहरू छरिरहेका हुन्छन् जसले गर्दा पृथ्वीमा चाहिँ उज्यालो अनि एकदमै सुन्दर देखिएको हुन्छ द हिल्स अनटाइड देयर बोनेट्स र यहाँनिर हिल्स पहाडहरू अनटाइड भनेको खोलिन्छ देयर बोनेट्स भनेको उनीहरूमाथि लागेको कभर सायद यहाँनिर बोनेट्स कभर भन्न खोजेको सायद त्यति बेला पृथ्वी डाँडाहरूमा लागेको कुहिरोहरू बिस्तारै अनटाइ यानि कि हट्दै जान्छन् तिनीहरू त्यहाँबाट बिस्तारै परिवर्तन हुँदै जान्छन् द बबुलिङ्स बिगन बबुलिङ्स भनेको इन अमेरिकन बर्ड एउटा चरा हो जसले स्टार्ट टु सिङ जसले गीत गाउन सुरु गर्छ देन आई सेड सफ्टली टु माइ सेल्फ द्याट मस्ट ह्याभ बिन द सन सायद त्यसले गर्दाखेरि पृथ्वी तलमा चाहिँ एकदमै सुन्दर र ब्युटिफुल सिनारियो देखिन्छ र यो नै एउटा सन राइजिङको अवस्था हो सन राइजिङ हुँदै गर्दा सूर्यबाट आएका लामो लामो रश्मिका किरणहरू एकदमै आकर्षक तरिकाले हिल्समा आकर्षक तरिकाले पृथ्वी धरातलमा पर्छ जसले एकदमै पृथ्वीमा सुन्दरता ल्याउँछ सुन्दरता छाउँछ भनेर यो दोस्रो स्टेन्जामा भनिएको छ भने इन द थर्ड स्टेन्जा बट हाउ ही सेड आई नो नट र यहाँनिर स्पिकरले चाहिँ सूर्य कसरी अस्त हुन्छ त सूर्य कसरी अन्तर्धान हुन्छ आई नो नट उनी थाहा नभएको कुरा यहाँनिर गर्छन् देयर सिम अ पर्पल स्टाइल यहाँनिर पर्पल भनेको एउटा स्टाइल भनेको छ सिडी जस्तो हामी चढ्नको लागि प्रयोग गर्छौँ र बिस्तारै जतिखेर बिहानमा चाहिँ सूर्यका लामो रश्मि किरण आएको हुन्छ त्यस्तै साँझको बेलामा पनि त्यस्तै किरणहरू चाहिँ देखिन्छ जस्तो बिहानमा जस्तो देखिएको हुन्छ मर्निङमा भने साँझमा सूर्यास्त भन्ने बेलामा पनि त्यस्तै पर्पल कलरको सूर्यको कलर जुन प्रकाशको लाइट चाहिँ त्यस्तै किसिमको देखिएको हुन्छ विच लिटिल येलो बोइज एन्ड गर्ल्स र त्यहाँनिर साना केटा र केटीहरू चाहिँ त्यहाँ रहेका हुन्छन् वेयर क्लाइम्बिङ अल द वाइल र उनीहरू चाहिँ बिस्तारै स्टाइलबाट उनीहरू अगाडि बढिरहेका हुन्छन् देन
till र उनीहरू चाहिँ ती बोइज र गर्ल्सहरू टिल वेन दे रिच द अदर साइड उनीहरू त्यहाँबाट अलि परपट्टि अर्को साइडमा पुग्छन् जहाँनिर डोमिनी इन ग्रे यहाँनिर डोमिनी भनेको चाहिँ केयर टेकर प्यास्टर फादर टिचर यसलाई चाहिँ यहाँ केयर टेकर इन ग्रे र उनीहरू चाहिँ डोमिनी इन ग्रे र उन चाहिँ ग्रे भनेको बिस्तारै माहौल चाहिँ बिस्तारै धमिलो हुँदै जान्छ र नाइटतर्फ बिस्तारै डे चाहिँ राततर्फ धक्लिँदै गएको हुन्छ पुट जेन्टली अफ द इभिनिङ बार्स बिस्तारै त्यहाँ ती डोमिनी ग्रेले चाहिँ बिस्तारै बारहरू लगाउँछन् र बिस्तारै रात पर्दै आउँछ एन्ड लेट द फ्लक्स अवे फ्लक्स भनेको यहाँ ग्रुप बिस्तारै ती ग्रुपहरूलाई उनीहरूले चाहिँ अगाडि बढाउँछन् र यसरी यस कवितामा चारवटा स्ट्यान्जा रहेको छ जसमा चाहिँ पहिलो दुईटा स्ट्यान्जाले द राइजिङ अफ द सनलाई जनाएको छ भने पछिल्लो दुईटा स्ट्यान्जाले द सन सेटलाई जनाएको छ यहाँनिर द सन राइजेस यसलाई लाइफ एन्ड बिगिनिङ अफ लाइफ एन्ड द बर्थलाई सङ्केत गर्छ किनभने कविता सिम्बोलिकल्ली प्रेजेन्स गरिएको छ भने सन सेट्स भनेको इन अफ लाइफ द डेथ जसमा यहाँ कविले चाहिँ उनी आफू अनभिज्ञ रहेको सनसेट पछि के हुन्छ भन्ने बारेमा उनी अनभिज्ञ रहेको भन्ने यस कवितामा जनाएको छ र यस कवितामा एमिली डिकिन्सनले समग्रमा एउटा ब्युटिफुल डे वास्तवमा दिन भनेको के हो भने बिहान सूर्य उदयपछि बेलुका सूर्य नस्ताउने बेलासम्मको जुन अवधि हुन्छ त्यसलाई डे भनिन्छ सूर्य उदय हुने बेलामा जुन अवस्था जुन रङ्गमय हुन्छ बिस्तारै समय बदलिँदै गएर सूर्यास्त हुने बेलामा पनि त्यस्तै अवस्था आउँछ र त्यसपछि के हुन्छ भन्ने बारेमा यहाँ कवियत्रीले त्यसको बारेमा चाहिँ अनभिज्ञ रहेको भन्ने कुरा उहाँले गर्नुभएको छ र यति नै रहेको छ यस कविताको बारेमा अब हामी थप यसको समरी अनि यससँग सम्बन्ध रहेको क्वेसन आन्सरको बारेमा चर्चा गर्छौँ है त Well, that is the poem Emily Dickinson, A Day. Let's discuss about this summary here. That is, A Day is an elegant poem composed by Emily Dickinson, the most eminent American poets from the 19th century. In this poem, Dickinson uses brilliant imagery and symbols and describes a beautiful day that leads children from innocence to experience. This poem describes the rising of the sun, what happens after it rises there, and what happens after the sun sets. The poem is written in 4 different beautiful stanzas, each of them describing a beautiful day. Using various imagery and symbols, we can divide the poems into 2 parts, that is, in a 8-line segment describing the sunrise and 8-line segment describing the speaker's misunderstanding of the sunset. So that is, according to the poem, a thin ribbon of light descends from the above the steeple, altering its hue from blue to purple. Upon hearing of the sun rising, the news spreads over the light rays travel like the squirrels running to get away. Sunlight reveals the black hills and a bobolink, a tiny American bird, sings in the lovely morning. When the sun shines, it makes everything and everyone happy and comfortable. In order to ensure that the sun will rise with lovely and wonderful rays, the speaker speaks to himself. Sunrise is confirmed by magnificent scenery, crystalline hills, and the singing of the bobolink. The speaker lacks confidence in his description of the sunset. When the sun goes down, the sky begins to pour, and it continues to purple until the sky is totally black there. There is a golden tint that is color to the boys and girls as they return to their refuge. The gray-suited caretaker father waits for the children to return, and he opens the gate and allows the youngster in, allowing additional flocks to enter in their home. So that is the idea in this poem. In this way, the present poem deals with the theme of birth and death. Here, the rising sun symbolizes birth and the sunset symbolizes death. As soon as the child is born, he or she grows up very fast and gradually start to understand various responsibilities, just like we get busy during the day. So one can say that the most important theme of the poem is the journey of life from birth to death. Death and immortality are the main themes that are thoroughly discussed in this poem. Let's discuss the question here, and how does the poet describe the morning sun in the first stanza? For this answer, you just go on there. And what does the line, the news rise squirrels ran, means? That the answer is mentioned here. Then what do you understand by the line, the hills untied their bonnets? For this answer, you can go there. Then next, D number, is the speaker watching the morning sun? Why or why not? For this answer, yes, definitely. Yes, the speaker is watching the rising sun. You can go on there further.
Then question number E is about how does the sun set. The sunset is really speaker unknown about that. You can go on this answer. Then reference to the context the question, that is what according to the speaker is a day there, and that is the day is a day is about the simplicity of lives, ordinary things through his or innocent eyes there. Then B number, what purpose does the iPhone in the first line serve in the poem here? It is a punctual marks there. What makes this poem lyrical and sonorous? For this answer, you can go on here. Then who are the target audience of the speaker? For this answer, you just go through these lines mentioned here. Then E number, the poem seems to describe a day for children. How would the adult people respond to this poem? Discuss this poem with your parents, guardian, and write answer based on the responses. For this answer, you can go on here. So that is all about this video here, all about this poem, A Day by Emily Dickinson. I hope all of you uh, got the concept. If you have any confusion regarding this, you can put a comment on this video so that I can reply. And if you want to watch such kind of video, don't forget to follow us. We will provide ample information about uh, grade 12 compulsory English and many other subjects here. I hope to meet you all in our next video. Till then, goodbye. Take care. Have a good time.